Okay, thank you, Sagar sir. And first of all, I would like to thank Mathematics Research and Innovation Center for this wonderful program for our SLC candidates or SLC भर्खर सकिसकेको स्टुडेन्ट्सहरूलाई चाहिँ यस्तो अवसर दिनुभएको छ। यहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। सागर सर, मेरो आवाज क्लियर छ सर? Yeah, it is clear, sir, but we cannot see your face. Can everyone see? Okay, sir. म एकछिन प्यारा विद्यार्थी भाइ बहिनीलाई नि आफ्नो भिडियो एकछिन खोल्दिनु होला। म एउटा स्क्रिनशट आज हाम्रो त्यो ग्रुपमा पनि राखिदिने छु। ओके, थ्यांक यू भेरी मच। ओके, भेरी गुड, भेरी गुड। ओके, भेरी गुड। यस, यस, भेरी। ओके, यस सर, नाउ यू क्यान गो अहेड सर। थ्यांक यू भेरी मच। ओके, थ्यांक यू सर। सर्वप्रथम सबैजनालाई बधाई छ। अनि म चाहिँ सेलिब्रेसन कलेज लगायत अरू 2-3वटा कलेजमा फिजिक्स अध्यापन गरिरहेको छु विगत 2 वर्षदेखि। अनि मैले भर्खर मास्टर्स इन फिजिक्स पनि कम्प्लिट गरेको छु। कम्प्लिट गरिसकेपछि अब सरले भन्नुभयो म चाहिँ त्रिभुवन युनिभर्सिटीबाट 3rd र 4th सेमिस्टर चाहिँ मैले युनिभर्सिटी टप गरेको थिएँ। तर अब टप मात्र गरेर पनि हुँदैन है। मैले तिमीहरूलाई के भन्छु भन्दाखेरि टप त गर्नु पर्यो। टप गरिसकेपछि हामी टप गरेर त्यो गरिसकेपछि हामी फ्रुटफुल कतिको हुन्छ त, अरूले हामीले आफूले जानेको नलेज कतिको सिकाउन सकिन्छ, त्यो कुराहरूमा पनि सबैजना लाग्नुपर्छ, बुझ्नुपर्छ। पढाइ सँगसँगै व्यावहारिक कुरामा पनि बिस्तारै अघि बढ्नुपर्छ। आज चाहिँ हामी मोस्टली आज फर्स्ट क्लास भएको हुनाले हामी इन्ट्रोडक्सन कुराहरू गर्छौँ। तिमीहरूले केही क्वेसन्सहरू छ भने पनि मलाई सोध्न सक्छौ। अनि फिजिक्स के हो, यहाँ म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ होला। म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूले पनि यो फिजिक्सको बारेमा ल म म्यानेजमेन्टमा इन्ट्रेस्ट भए पनि फिजिक्सको बारेमा केही बुझ्न चाहनुहुन्छ भने इट इज बेस्ट है अहिले, किनकि हाम्रो ओरिएन्टेसन क्लास हो। ओरिएन्टेसन क्लास जस्तोमा हामीले यो सानो कुरा लिइसकेपछि कसैलाई यस्तो सजिलो रहेछ, यस्तो इन्ट्रेस्टिङ रहेछ भनेर कसैको मुड पनि चेन्ज हुनसक्छ। किनकि म सबै धेरै जसो स्टुडेन्टहरूलाई अब ठिकै छ आफ्नो इन्ट्रेस्ट अनुसार नै हो, तर धेरैलाई म +2मा चाहिँ साइन्स पढ्न पनि रिफर गर्छु है। कसैले केही प्रब्लम छ भने त अब सक्दैन त ठिकै छ, म्यानेजमेन्टमा पनि राम्रै छ। तर पनि यदि केही कसैले सकिन्छ भने थोरै प्रयास गरेर सकिन्छ भने हामी भोलिको दिन तपाईहरुलाई हेल्प गर्न पर्दा गरिहाल्छौँ। तपाईहरुले चाहिँ +2 साइन्स नै पढ्न चाहिँ अगाडि बढ्दा हुन्छ। ओके, म फिजिक्समा अगाडि बढ्न अगाडि थोरै हामीले यसको बारेमा डिस्कस गरौँ। यो फिजिक्स चाहिँ हामीलाई किन चाहिन्छ? सागर सर, इज माई स्क्रिन visible? I think no. No sir. Okay. I'm going to present my screen. Okay, it has come sir, now you can. Okay, thank you sir. Okay, हाम्रो फिजिक्स किन चाहिन्छ? म यो फिजिक्सको बारेमा हामीले थोरै आज बेसिक बुझ्नु पर्यो। बेसिक नबुझिकन त हामीलाई थाहा भएन नि त के हो, कुन सब्जेक्ट पढिरहेको छौँ। अब हामीले कुनै च्याप्टर पढ्दा त्यो च्याप्टरको नाम नबुझिकन भित्र गयो भने पनि त अर्थ भएन। त्यही भएर अगाडि फिजिक्सको बारेमा बुझ्नु पर्यो। यो फिजिक्स भनेको हाम्रो डेली लाइफमा एकदम आवश्यक चिज हो। जस्तो तपाईहरु, म एउटा बेसिक इक्जाम्पलबाट जान चाहे। जस्तो तपाईहरु तरकारी पसलमा जानुहुन्छ, तरकारी पसलमा गएर केही तौल्नु पर्यो। तौल्नु पर्दाखेरि त त्यहाँ केजी ग्राम भनेर वेट लिएको हुन्छ नि। त्यहाँ गर्दाखेरि हामीले त्यो वेट कुराहरू लिएको पम्प्सहरू चलाउनु पर्छ। हामी पछि तपाईहरु इन्जिनियरिङ फिल्डतिर जानुहुन्छ, मेडिकल फिल्डतिर जानुहुन्छ। मेडिकल फिल्डमा गएर त्यहाँ लेजरहरू अथवा अरू ल्याबहरूमा डिफरेन्ट इक्विपमेन्टहरू चलाउनु पर्ने हुन्छ। त्यहाँ पनि के चाहिन्छ त, पहिले भोलि बिहान रकेट डिस्कभर गर्नुभयो अरे। रकेट डिस्कभर गर्नलाई त फिजिक्सको बेस नभइकन त तपाईहरुलाई माथि सिधै त हामीलाई गाह्रो हुन्छ। त्यही भएर फिजिक्सको बेसिक कन्सेप्टहरू चाहिँ हामीलाई चाहिन्छ। अब यहाँ एउटा मैले सामान्य केही पोइन्ट्सहरू राखेको छु। तपाईहरुलाई म 2वटा सेसन गराउँछु आज। 15 to 20 मिनेट्स चाहिँ म यो फिजिक्सको बारेमा बेसिक कुरा गर्छौँ। तपाईहरुलाई केही क्वेशन छ भने म 2-4 जनाको क्वेशन लिन्छु। अनि त्यसपछि हामी नेक्स्ट सेसन
सेसनमा तपाईहरुमा चाहिँ हामी पार्टिसिपेट हुन्छौं अनि नलेज पनि गेन गर्छौं है त। ओके, यो फिजिक्स चाहिँ हाम्रो न्यानो टेक्नोलोजी। ओके, फर्स्टली न्यानो टेक्नोलोजी भनेको धेरैलाई थाहा नहुन सक्छ। जस्तो पहिला सुपर कम्प्युटरहरू थिए। त्यो सुपर कम्प्युटरहरू चाहिँ अहिले के भएको छ त, हामीले सामान्य सानो ल्यापटप, आइप्याडहरू सानो चलाउँछौँ, मोबाइल फोन्सहरू चलाउँछौँ, सानो चिप्सहरूको डिस्कभर भएको छ। यस्तो ब्रान्च अफ फिजिक्सलाई हामीले न्यानो टेक्नोलोजी भन्छौँ। अब यो फिजिक्सको ब्रान्चेसहरू म तपाईँलाई सामान्य सर्फेसमा मात्र जान चाहन्छु। अब यो एरोस्पेस डाइनामिक्स जस्तो अब स्पेस क्राफ्टहरू लन्चिङ हुनको लागि त्यस्तोमा पनि के युज हुन्छ त, यो फिजिक्स नै युज हुँदो रहेछ। अनि यो ओसियन प्लानेटरी फिजिक्स जस्तो पानी जहाजहरू छ, त्यो पानी जहाजहरूमा पनि के युज हुँदो रहेछ त, यो प्लानेटरी ओसियनिक र प्लानेटरी फिजिक्सहरूमा पनि यो हामीलाई फिजिक्स एकदम चाहिँदो रहेछ। त्यो जहाज पल्टिन सक्छ हो, अब त्यसमा त केही ब्यालेन्स हुनु पर्यो, सबै कुराहरू मिल्नु पर्यो, प्रेसरहरू मिल्नु पर्यो, त्यो पनि छ त एकदम इम्पोर्टेन्ट छ हाम्रो ओसियनियन प्लानेटरी फिजिक्समा। ओके, फर्दर यो एटमोस्फेरिक फिजिक्स। एटमोस्फेरिक फिजिक्स पनि हाम्रो यो एटमोस्फियरमा पनि जस्तो हाम्रो डिफ्रेन्ट लेयरहरू छ भन्छ। यो हाम्रो जुन अर्थमा छौँ, अर्थभन्दा माथि चाहिँ मेजोस्फियर, ट्रोपोस्फियर, एक्जोस्फियर, आयोनोस्फियर, त्यहाँ डिफ्रेन्ट लेयरहरू छ। त्यो डिफ्रेन्ट लेयरहरूबाट हाम्रो एउटा साइन्टिस्ट बन्नको लागि पछि साइन्टिस्ट बन्नको लागि पनि तपाईले फिजिक्सको बेस भयो भने फिजिक्स मार्फत है, मैले अरू भोलि चाहिँ अर्को सरले पढाउनुहुन्छ, म्यामले पढाउनुहुन्छ, केमिस्ट्रीहरू अरूको पनि स्कोप छ। जस्ट तर मैले चाहिँ फिजिक्सलाई चाहिँ अझै इम्पोर्टेन्ट देख्छु। फिजिक्स र म्याथलाई चाहिँ म एकदम अझै बढी इम्पोर्टेन्ट देख्छु। यो दुईवटा कुरा भयो भने अरू कुराहरू पनि हामी अगाडि सँगसँगै लान सक्छौँ। अनि जस्तो यो रिसर्चर भनेको भोलि बिहान फिजिक्स पढिसकेपछि के हुन्छ भन्दाखेरि मैले जानेको कुरा, फिजिक्सबाट के बुझेको कुरा केही पत्ता लगाउन साइन्टिस्ट होइन र एउटा रिसर्चर बन्नको लागि पनि फिजिक्स एकदम इम्पोर्टेन्ट रहेछ। जस्तो नेचुरल फेनोमेना, जस्तो नेचुरल फेनोमेना जस्तै अहिले हाम्रो यो पानी पर्छ, चट्टान पर्छ, जस्तो यसमा के फिजिक्स छ? फिजिक्सबाट धेरै कुराहरू छ के तपाईहरुलाई चाहिने। जस्तो जसले फिजिक्सको बारेमा राम्रो नलेज गेन गरे हुन्छ उसलाई चाहिँ मैले आफूले बुझेको उसले चाहिँ कहिले दुःख पाउनु पर्दैन के, किनकि उसले डेली लाइफमा चाहिँ कस्तो फिजिक्सले चाहिँ कसरी रोल खेलिराखेको छ त्यो हामीले बुझ्न सक्यो भने भविष्यमा चाहिँ हामीले दुःख पाउनु पर्दैन। टु ब्रिङ द न्यू चेन्ज इन द इरा अफ एडभान्समेन्ट अफ टेक्नोलोजी भनेको छ। इरा भनेको अब यो युग, एउटा युग भन्न खोजेको। अहिले मोडर्न युगमा चाहिँ के छ त, यो फिजिक्सले एकदम डेभलपमेन्ट चेन्ज ल्याइराखेको छ। जति पनि चेन्ज आउँछ एउटा फिजिक्सको कन्सेप्टले नै चेन्ज आएको हो। जस्तो तपाईहरुले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि अहिले हाम्रो 4G नेटवर्क, 3G नेटवर्क, 2G नेटवर्क हुँदै 5G नेटवर्कको कुरा आएको छ। 5G नेटवर्क कुरा आएको छ। 5G नेटवर्क पनि कुनै कन्ट्रीमा डेभलप भइसक्यो। अब यो नेटवर्किङ सिस्टमहरू पनि एकदम एडभान्समेन्ट हुँदै आएको छ। अनि यो अहिले ग्राभिटेसनल वेभ 2016 फेब्रुअरी 13, 12 or 13 आई थिङ्क, त्योमा चाहिँ ग्राभिटेसनल वेभ डिस्कभर भयो 2016 मा। त्यो ग्राभिटेसनल वेभ डिस्कभर भइसकेपछि अब हामीले अपकमिङ जेनेरेसनमा अथवा अपकमिङ टाइममा 1-2 वर्ष, 2-4 वर्षमा त्यो ग्राभिटेसनल वेभ युज गरेर हामीले के गर्न सक्छौँ त, यो नेटवर्किङ सिस्टम जस्तो अहिले तिमीहरूलाई कुरा गर्दा कहिले फोन काटिने, नबुझिने अथवा नेटवर्क राम्रोसँग नबुझिने, यो कुराहरू केले गर्छ त, ग्राभिटेसनल वेभको कारणले गर्छ। अनि यो ग्राभिटेसनल वेभ डिस्कभर भइसकेपछि अब हामीले अब यसको बारेमा म डिटेलमा पछि त डिस्कस गरिहाल्छु। तपाईँ र मेरो अब कुनै कलेजमा अभियसली भेट भइहाल्छ। त्यो बेलामा भेट भए पनि नभए पनि अब पछि तपाईहरुले मसँग कुरा गर्न चाहेर पर्सनल इन्ट्रेस्ट राख्नुभयो भने पनि त्यसको बारेमा हामी फर्दर डिस्कस पछि पनि गर्छौँ। अनि यहाँ छ एउटा हाम्रो सागर सरले पनि भन्नुभएको थियो, अब टु बी अ गुड लेक्चरर, जस्तो फिजिक्स पढिसकेको मान्छे अहिले तपाईहरुले त धेरै माथि त सोच्नु पर्दैन। जस्ट तपाईहरु पछि इन्जिनियरिङ, मेडिसिन अथवा अरू कुनै फिजिक्सै पढ्ने पनि हुनुहुन्छ होला, कोही केमिस्ट्री पढ्ने हुनुहुन्छ होला, अरू आइटी सेक्टरमा जाने कुरा छ। यो सबै
कुराहरूमा पनि के हुन्छ त फिजिक्सको बेस भइसकेपछि त्यतातिर गएर उसलाई टिचिङ गर्न पनि एउटा बेस्ट नै हो। तपाईहरुलाई पैसा राम्रै कमाइ हुन्छ, त्यसको बारेमा टेन्सन लिनु पर्दैन। अब यहाँ टु बी अ ल्याब टेक्निशियन मैले यहाँ एउटा फिगर राखेको छु। यो सेमिकन्डक्टर डिभाइस फेब्रिकेसन। यो सेमिकन्डक्टर भनेको कस्तो भन्दाखेरि यो हामीले क्लास 11 मै पढ्छौं। म यसको बारेमा पछि फेरि बिस्तारै डिस्कस गर्छु। अहिले चाहिँ सेमिकन्डक्टर भनेको नाइदर कन्डक्टर नर इन्सुलेटर। इन्सुलेटर पनि होइन, कन्डक्टर पनि होइन। कन्डक्टर भनेको टोटली करेन्ट पास हुने, अनि इन्सुलेटर भनेको करेन्ट पास नहुने। सेमिकन्डक्टर हुन्छ यस्तो यो हाम्रो मोबाइल फोन्सहरु, ल्यापटपहरु जुन इलेक्ट्रोनिक ग्याजेट्सहरु छन् यिनीहरुमा सबै के युज हुन्छ त हाम्रो सेमिकन्डक्टर डिभाइसेसहरु युज हुन्छ। यो सेमिकन्डक्टर डिभाइसेसहरु हाम्रो डिभाइसेसहरुमा युज हुने हो। अनि यहाँ एउटा छ इकोनोफिजिक्स। इकोनोफिजिक्स भनेछ, इकोनोफिजिक्स भनेको चाहिँ हाम्रो फिजिक्सलाई मार्केटमा पैसा पनि त कमाउनु पर्यो, मार्केटसँग कसरी रिलेट गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले इकोनोफिजिक्सबाट पनि बुझ्न सक्छौं। यहाँ धेरै ब्रान्चेसहरु छन्, मैले अहिले चाहिँ केही मात्र राखेको छु। यो बायोमेडिकल फिजिक्स भयो। अब यो मेडिकल लाइनतिर पनि पछि एउटा फिजिक्स पढ्ने स्टुडेन्टले बायोमेडिकलतिर पनि जान सक्छ। यो चाहिँ अलि पछिको कुरा हो। तपाईहरु अहिले प्लस 2 मा चाहिँ बेसिक कुराहरु बुझ्दा हुन्छ। मैले फिजिक्समा चाहिँ यो लाइन हुन्छ, क्षेत्र हुन्छ भनेर तपाईहरुलाई देखाइदिन खोजेको। बायोमेडिकल फिजिक्स भनेको जस्तो फिजिक्स पढिसकेपछि मेडिकल लाइनमा पनि केही कन्ट्रिब्युट गर्न सकिहालिन्छ। जस्तो अब ल्याब टेक्निशियन, जस्तो ल्याब टेक्निशियन पनि कस्तो हुन्छ भन्दाखेरि अब सामान्य ट्रेनिङ लिएर ल्याब टेक्निशियन र सबै इन्टरनल बुझेको कुरा हुन्छ नि, बुझेको मान्छेले चलाउने ल्याबमा धेरै फरक हुन्छ है। यस्तो ठाउँमा पनि एकदम अपर्च्युनिटीहरु छ। यो एरोस्पेस इन्डस्ट्रिज मैले भने स्पेस क्राफ्टहरुमा, अनि हेल्थ केयर र हेल्थ केयर जस्तो अब हेल्थ केयरमै पनि अब हाम्रो डेली लाइफ अब अहिले यस्तो यो कोभिड आएको छ। अब यो फिजिक्सले के रोल खेल्न सक्छ त? त्यसमा पनि डिफरेन्ट रिसर्चहरु भइराखेका छन्। अब यो इनर्जी प्रोड्युसहरु चलेको छ। अब इलेक्ट्रिसिटीबाट चल्ने भेहिकल्सहरु नेपालमा मस्ट ल्याउने भनेको छ। अब त्योबाट पनि चल्छ। अब नेपालमा अनि डिफरेन्ट कन्ट्रीजहरुमा अहिलेको सर्टेज भनेको के हो त? इनर्जी हो। यो इनर्जी प्रोड्युस गर्न पनि कसको हो त? कन्सेप्ट फिजिक्सकै हो। जस्तो अहिले हाइड्रो पावर तिमीहरुले बत्ती बाल्छौ घरमा, यो कन्सेप्ट पनि कसको हो? फिजिक्सकै हो। अनि यो कम्प्युटिङ र आईटी सेक्टरमा, इन्फर्मेशनल टेक्नोलोजी सेक्टरमा पनि फिजिक्सको के इम्पोर्टेन्ट छ भन्दाखेरि तिमीहरुले त्यहाँ डिफरेन्ट डेटाहरु एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो डेटा एनालाइसिस गर्नको लागि पनि हामीले के गर्छौं त? यो फिजिक्सकै कन्सेप्ट युज गर्छौं। ओके, म अब विदिन 5 मिनेट्समा म यो फर्स्ट सेक्सनबाट हामी उता नेक्स्ट फर्स्ट सेक्सनमा जान्छौं, किनकि हामी अब 1 मन्थको कोर्समा केही कुराहरु अलिकति कन्सेप्ट पनि लिनु पर्यो। नयाँ नयाँ कुराहरु तिमीहरुले ब्रिज कोर्स भनेर हामीले क्लास लिइसकेपछि। ओके, अहिलेसम्म मैले एक दुईवटा धेरै कुराहरु त मैले माथि पनि भनिसकेँ, ग्रेभिटेशनल वेभको कुराहरु पनि भने। अब यहाँ केही डेभलपमेन्ट रोल प्लेड बाइ फिजिक्स भनेको छ, यहाँ स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ। यो डेभलपमेन्ट रोल प्लेड बाइ फिजिक्समा हेर्नु त एउटा म्याग्नेटिक लेभिटेसन भनेर छ। यो म्याग्नेटिक लेभिटेसन भनेको कस्तो भन्दाखेरि ग्राउन्ड सर्फेसबाट ट्रेन चाहिँ थोरै माथि छ। यो यहाँ म्याग्नेटिक फिल्ड लगाएको छ, म्याग्नेटको पावर लगाएर ट्रेन चाहिँ ग्राउन्ड सर्फेसबाट माथिपट्टि चाहिँ ट्रेन चाहिँ गुडेको छ। ट्रेन चाहिँ ग्राउन्ड सर्फेस भन्दा माथि चाहिँ गुडेको छ। यो सब कसको डिस्कभरी हो त? फिजिक्सकै कन्सेप्ट हो, जहाँ चाहिँ म्याग्नेटिक पावर तल लगाइदिएको छ। म्याग्नेटिक पावरले अब अर्को म्याग्नेटिक रिपेल गर्ने टाइपको थोरै माथिपट्टि अब्जेक्ट राखिदियो। त्यसरी हाम्रो के ग्राउन्ड सर्फेस भन्दा माथि गुडेको छ। यो पनि कहाँ डिस्कभर भएको छ त? यो चाइनामा डिस्कभर भएको छ। यो सबै आइडिया फिजिक्सकै हो। अब यहाँ छ एउटा यो आई लेन्स भन्ने छ यहाँ सेकेन्ड फिगरमा। आई लेन्समा चाहिँ यहाँ अहिले यो कोरियाले डिस्कभर गरे हो। तपाईहरुको आँखामा एउटा लेन्स राख्नुभयो भने त्यसले त तपाईको आँसुहरु ब्लक गर्नुपर्ने हो, तर यो आँसुहरु चाहिँ अहिले ब्लक नगर्ने टाइपको लेन्सेसहरु डिस्कभर भएको छ। अब तपाईहरुलाई यिनी कुराहरु जस्तो यो म्याग्नेटमा कसरी चाहिँ यो माथि गयो, अब म्याग्नेटको बारेमा डिटेल स्टडी तपाईहरुले त अहिले बेसिक कन्सेप्ट क्लास 10 सम्म पढ्ने भनेको तपाईहरुले फर्दर स्टडी गर्नको लागि बेसिक कन्सेप्ट मात्र लिने हो। अब यो भन्दा माथि चाहिँ मेन प्रिन्सिपलहरु चाहिँ हामीले माथि स्टडी गर्छौं। त्यही भएर यो फिजिक्सको इम्पोर्टेन्ट चाहिँ मैले यसरी एक्सप्लेन गर्न चाहे। केही कुराहरु छ भने तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ। अनि म अब बिस्तारै अगाडि बढ्छु। यो क्लास 11 मा हामीले पढ्ने भनेको यो कन्टेक्स्ट हो, यो मेकानिक्स छ,
heat and thermodynamics, optics, electricity and magnetism, and modern physics. Okay. केही क्वेशन्सहरु छ भने you can ask to me. सागर सर? हजुर सर, क्वेशन्सहरु एट लास्ट सर। अहिले चाहिँ विद्यार्थी भाइ बहिनीले नोट डाउन गरेर राख्नु होला, किनभने प्रेजेन्टेसन सके पछाडी चाहिँ अप्सन खुला हुन्छ सर। ओके सर। अब हामी क्लास 11 मा पढ्ने भनेको यो मेकानिक्स, हिट एन्ड थर्मोडायनामिक्स, अप्टिक्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अनि मोडर्न फिजिक्स भन्ने छ। यो मेकानिक्स भन्ने अब जस्तो मेकानिक्स चाहिँ कस्तो स्टडी हो भन्दाखेरि अब म सामान्य एक्जाम्पल दिएँ। जस्तो तपाईले एउटा क्रिकेट बल चाहिँ हातबाट फाल्नुभयो अथवा कुनै बल ढुङ्गा हातबाट माथि फाल्नुभयो, त्यो माथि फालिसकेपछि त्यो त हल्का बेन्डिङ भएर तल भुइँमा झर्छ। भुइँमा झर्ने बेलामा त्यहाँ कस्तो मोसन हुन्छ, कस्तो तरिकाले त्यो बल चाहिँ घुम्छ, त्यसको बारेमा हामीले कुरा गर्छौं मेकानिक्समा। अब म यो मेकानिक्स भनेको के हो तपाईले आफै एनालाइसिस गर्दै जानुस्। अनि त्यो भए जस्तो अब यो रकेटको मुभमेन्ट जुन हुन्छ, रकेटमा लाग्ने प्रिन्सिपल हुन्छ, रकेट उड्ने बेलामा त्यहाँ डिफरेन्ट प्रिन्सिपलहरु लागेको हुन्छ। यसको बारेमा हामी डिटेलमा पछि पनि डिस्कस गर्छौं। त्यसमा पनि के हुन्छ त यो मेकानिक्सै हुन्छ। अनि जस्तो एउटा पाइपबाट पानी फ्लो गरिरहेको छ, पाइपबाट पानी फ्लो गर्ने बेलामा के हुन्छ त त्यहाँ चाहिँ के को प्रिन्सिपल हुन्छ, कुनै एउटा पाइप छ एकतिर ठुलो पाल छ एकतिर चाहिँ सानो पाल छ, त्यहाँ पनि हाम्रो के छ त यो मेकानिक्सकै प्रिन्सिपल छ। जस्तो यो मेकानिक्समा चाहिँ तपाईले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो डेली लाइफ काम गर्नको लागि हामीले इजी कसरी हुन्छ। जस्तो एउटा बाइक अथवा कार चलाउँदाखेरि घुम्टीमा चाहिँ कति ब्याङ्किङ कति ढल्कायो भने त्यो गाडी चाहिँ राम्रोसँग स्टेबल भएर चल्न सक्छ। यो सबै कन्सेप्टहरु चाहिँ हामीले मेकानिक्समा पढ्छौं। मेकानिक्समा पढ्ने अब यसमा धेरै कन्टेक्स्टहरु छ सानसानो, मैले अहिले सरफेसमा भन्न चाहेको मात्र हो। अनि यो क्लास 11 मा हामीले पढ्ने भनेको अर्को छ हिट एन्ड थर्मोडायनामिक्स। हिट एन्ड थर्मोडायनामिक्स भनेको कस्तो भन्दाखेरि यो हिट एन्ड थर्मोडायनामिक्स, हिट भनेपछि त अब नर्मल तपाईहरुले बुझिसक्नुभयो, व्हिच गिभ सेन्सेसन अफ वार्मथ, बेसिक कुरामा नर्मल ल्याङ्ग्वेजमा कुरा गर्दा यसको बारेमा हामीले हिटलाई चाहिँ अर्को हायर तरिकाले पनि डिफाइन गर्छौं। जस्तो यो काइनेटिक एनर्जीको कुराले हामीले हिटलाई डिफाइन गर्छौं। अनि यो हिट एन्ड थर्मोडायनामिक्समा जस्तो तपाईले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि जस्तो हाम्रो हायर एल्टिट्युडमा र तराई रिजन अथवा माउन्टेन रिजनमा पानी तताउँदाखेरि कस्तो कुराहरुको कन्सेप्ट किन कुन रिजनले, अनि जस्तो यो इन्जिनहरु छ नि, कार्नट इन्जिन, डिजल इन्जिन, हाम्रो यो भेहिकल्सहरुमा युज हुने इन्जिनहरुको कन्सेप्ट पनि कहाँ हुन्छ त हिट एन्ड थर्मोडायनामिक्समा हुन्छ। अब यो हिट एन्ड थर्मोडायनामिक्स थाहा भइसकेपछि तपाईहरुले यसमा डिफरेन्ट जस्तो यो सेल्सियस, फरेनहाइट, रिउमर स्केल भन्ने हुन्छ, यिनीहरुको डिफरेन्ट रिलेसनशिप पनि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। अनि हामीले यसमा के गर्छौं भन्दाखेरि हिट एन्ड थर्मोडायनामिक्समा कुनै अब्जेक्टलाई ततायो, सपोज एउटा सोलिड अब्जेक्टलाई ततायो, त्यो तताइसकेपछि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ फर्दर रिएक्सन चाहिँ कुनै पनि हामीले प्रोसेस काम गरिरहेको छौं, त्यसले चाहिँ हामीले रिएक्सन गराएर त्यसको हामीले स्पेसिफिक हिट भन्ने हुन्छ। एउटा स्पेसिफिक हिट भनेको कुनै पनि सब्स्टेन्सलाई चाहिँ अमाउन्ट अफ हिट चाहिँ कति चाहिन्छ, त्यो हिट अमाउन्ट अफ हिट चाहिँ कति चाहिन्छ त्यो चाहिँ हामीले यो हिट एन्ड थर्मोडायनामिक्सबाट पनि गर्छौं। अनि नेक्स्ट छ यो अप्टिक्स। मैले અહીં भर्खर एउटा लेन्सको एक्जाम्पल दिएँ, जस्तो साउथ कोरियाले रिसेन्टली डिस्कभर गरेको छ भनेको थिएँ। यो अप्टिक्समा पनि के हुन्छ भन्दाखेरि अब त्यस्तै लेन्सको बारेमा त बुझ्नु पर्यो नि त, मेन लेन्स भनेको के हो। अहिले लेन्स भनेको सामान्य तपाईहरुले अब कोही त्यही मायोपिया, हाइपरमेट्रोपिया भनेर क्लास 19 मा पढ्नु भयो होला, तर लेन्सको बारेमा त अझै डेप्थ नलेज जान्नु पर्यो नि त। त्यो सर्ट साइटनेस, लङ साइटनेस त अब तिनी कुराहरु त बेसिक जान्नु नै पर्यो। अब कस्तो कन्डिसनमा हामीले लेन्सहरु बनाउनु पर्यो भने, भोलि बिहान लेन्सहरु बनाउनु पर्यो भने के हुन्छ। अनि जस्तो हामीले यो यसमा टेलिस्कोपको बारेमा अहिले चाहिँ क्लास पहिला 11 मा थियो, अहिले क्लास 12 मा लगेको छ। यो एस्ट्रोनोमिकल टेलिस्कोप, माइक्रोस्कोपहरुको बारेमा पनि हामी डिटेल स्टडी यो अप्टिक्समा गर्छौं। यो हाम्रो अप्टिकल डिभाइसेसहरु, जस्तो अब तपाईहरुले पछि कसैले चस्मा लाउनुहुन्छ होला, त्यो चस्मा पनि त लगाइसकेपछि त्यसको प्रिन्सिपल पनि त बुझ्नु पर्यो नि त। अनि भोलि बिहान हाम्रो सोसाइटीलाई केही फ्रुटफुल हुने काम पनि त गर्नु पर्यो पढिसकेपछि। अब यो कुराहरु पनि के हुन्छ त युज भइहाल्छ। अब यो अप्टिक्सको त फाइदा हेर्नु,
तपाईँ मेडिकल फिल्डतिर गए पनि पछिल्लो यो अप्टिक्सतिर जानुभयो भने पनि यसको प्रिन्सिपल बेसिक कुराहरू त चाहियो। अनि यता इन्जिनियरिङतिर गए पनि चाहियो। अब यो डिफ्रेन्ट फिल्डमा यो सबै कुराहरू चाहिँ चाहिन्छ। त्यही भएर यो क्लास 11-12 लाई बेसिक कोर्स भनेर राखेको। त्यस्तै अर्को छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा हामीले चाहिँ यो अहिले मैले म्याग्नेटिजमको कुरा त गरेँ, म्याग्नेटिक प्रोपर्टिजहरू कस्तो कस्तो हुन्छ त्यसको बारेमा हामी डिटेल कुरा गर्छौँ। अनि यो इलेक्ट्रिसिटीको चाहिँ तपाईँहरूले घरमा बत्ती बाल्नुहुन्छ, कस्तो कुराहरूले हामीले कसरी जोड्न सक्छौँ, कसरी जोड्दाखेरि जस्तै एउटा रुममा बत्ती गयो भने अर्को रुममा नजानको लागि हामीले कस्तो कनेक्सन गरायो भने बत्ती चाहिँ एउटा रुममा बिग्रियो भने अर्को रुममा बल्छ, असर गर्दैन। यसको बारेमा हामीले डिटेलमा कुरा गर्छौँ। जस्तो हाम्रो एउटा चरा चाहिँ माथि टुप्पामा बस्दाखेरि तारको लाइनमा बस्दाखेरि उसलाई करेन्ट लाग्दैन, तर मान्छेले ग्राउन्डबाट छोयो भने उसलाई लाग्छ। किन भनेर त्यसको कुराहरू पनि हामी डिटेलमा कुरा गर्छौँ। यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पर्छ। अनि यो मोडर्न फिजिक्स छ लास्टमा। यो मोडर्न फिजिक्समा चाहिँ तपाईँहरूले अब यो माथिको जति कुरा गरे नि, यो चाहिँ म्याक्रोस्कोपिक फिजिक्स भन्छ। म्याक्रोस्कोपिक फिजिक्स भनेको ठुलो पार्टिकल्सहरू। अब हामी यहाँ तल मोडर्न फिजिक्स भनेको सानो पार्टिकल्सहरू। जस्तो मैले सेमिकन्डक्टर डिभाइसेसहरू भने त्यो चाहिँ कहाँ जान्छ त? मोडर्न फिजिक्समा। मोडर्न भनेको तपाईँले के बुझ्नु, अहिले लेटेस्ट फिजिक्स। यो हायर लेभलमा यसलाई क्वान्टम फिजिक्स भनेर पनि भन्छौँ। अब फिजिक्सको डिफ्रेन्ट ब्रान्चेसहरू छ। यो मोडर्न फिजिक्स भनेको तपाईँहरूको सानो कुराहरूको स्टडी गर्नेलाई हामीले के भन्छौँ त? मोडर्न फिजिक्स। जस्तै इलेक्ट्रोनको बारेमा, पछि त्यहाँ फोटोन भन्ने हुन्छ। तपाईँहरूले प्रोटोन त सुन्नुभयो होला, इलेक्ट्रोन सुन्नुभयो होला, फोटोन भन्ने पनि हुन्छ। यो फोटोन भनेको मैले जस्ट आइडिया मात्र दिन्छु। फोटोन भनेको कुनै डिफ्रेन्ट रेडिएसनहरू एउटा मेटल सर्फेसमा स्ट्राइक गर्नुभयो, त्यो चाहिँ रिफ्लेक्ट ब्याक भएर गयो भने त्यहाँ चाहिँ जुन इमिटेड इलेक्ट्रोन्सहरू छन् तिनीहरू चाहिँ एउटा प्याकेट अफ इनर्जी भएर बस्छ। त्यस्तोलाई हामीले के भन्छौँ त? फोटोन भनेर भन्छौँ। यसको बारेमा पनि हामी डिटेल स्टडी गर्छौँ। ओके, म अब यो फर्स्ट सेसनलाई म यहीँ इन्ड गर्न चाहन्छु। यो फर्स्ट सेसन इन्ड गर्नु अगाडि केही क्वेसन छ भने म चाहिँ अब सोध्न चाहन्छु। सागर सर, ओके, विल यु हेल्प मी फर दिस? यहाँ निशा बस्नेतको माइक अन छ। निशालाई एकछिन है त सर, हजुरको प्रेजेन्टेसन सक्यो भने स्टप गर्नु होला, सजिलो हुन्छ। ओके ओके ओके, थ्याङ्क यू सर। मेरो फर्स्ट सेसन चाहिँ सक्यो। हामी फेरि निशा बस्नेत। ओके निशा। हेलो, एक्सक्युज मी सर। यस प्लिज। ओके सर, हजुरले अहिले हामीलाई पढाउँदा फेरि 10 को पनि अलिअलि रिभाइज गरिदिनुहुन्छ? हामीलाई 10 को पनि हल्का रिभाइज हुन्छ, तर हामीलाई ब्रिज कोर्समा सोध्न सक्ने टाइपको मेन कोर्सहरू चाहिँ हामी गराउँछौँ है त निशा। ओके, इन्ट्रान्समा हामीलाई हेल्प हुन्छ नि है? इन्ट्रान्सलाई एकदम हेल्प हुन्छ। तपाईँहरूले पनि घरमा चाहिँ एकदम हाम्रो चाहिँ अलिक क्लास कस्तो हुन्छ भन्दाखेरि 1 मन्थमा धेरै टिचरले धेरै क्लास लिनुपर्ने भएको हुनाले चाहिँ अलिक क्लास कमहरू हुनसक्छ। तपाईँहरूले हामीले केही आइडिया दिन्छौँ, त्यो आइडिया अनुसार तपाईँहरूले घरमा चाहिँ आफै पनि मिहिनेत गर्नु पर्यो है त निशा? हस् सर, थ्याङ्क यू सर। ओके, अब मलाई अर्को क्वेसन च्याट। ओके ओके सर, सरी सर, एकछिन। यो अनिसले मलाई तपाईँको सफ्टवेयर लिनक्स हो भनेर सोधेको रहेछ। यो चाहिँ मेरो लिनक्स नै हो। अनि नेक्स्ट क्वेसन छ यहाँ प्रकृति अधिकारीले, सर वाट इज द स्कोप अफ नेपाल टु बी एन एस्ट्रोलोजिस्ट भनेर भनेको छ। ओके, यो एस्ट्रोलोजिस्ट हुनको लागि स्कोप एकदम राम्रो छ। एस्ट्रोलोजिस्ट भइसकेपछि एकदम राम्रो छ, तर यो पढ्नको लागि चाहिँ तपाईँहरूले अहिले यसको बारेमा अलि हाई लेभलमा चाहिँ अहिले नसोच्नुहोस्। बिस्तारै +2 पढ्ने बेलामा यसको बारेमा हामी डिटेलमा डिस्कस गर्छौँ। एकदम एकदम हाइली स्कोप छ है प्रकृति अधिकारी। ओके, यहाँ क्वेसन्सहरू आएको छ। सर, इन्ट्रान्समा मेडिकल स्टुडेन्ट र नन मेडिकललाई सेम क्वेसन हुन्छ भनेको छ। ओके, अहिले +2 को लागि चाहिँ तपाईँहरूको जस्ट कलेज पढ्नको लागि, राम्रो कलेज पढ्नको लागि हो। त्यही भएर मेडिकल र नन मेडिकलको लागि चाहिँ क्वेसन एउटै हुन्छ, तर यो फिजिक्सको चाहिँ एउटै हुन्छ है। त्यहाँ चाहिँ फिजिकल र बायोलोजिकल ग्रुप भन्ने हुन्छ, त्यही भएर त्यसको लागि चाहिँ छुट्टै हुन्छ। तर फिजिक्स पढ्नेलाई चाहिँ फिजिक्स त अब दुईटै सेक्सनमा चाहियो, त्यही भएर फिजिक्स पढ्नेहरूको लागि मेडिकल र त्यसको लागि सबैलाई सेम हुन्छ। यो वाट इज फोटोन्स इन डबल स्लिट भनेको छ। यो फोटोन्स इन डबल स्लिट भनेको अब यो फोटोन्सको बारेमा चाहिँ हामी डिटेल्समा पछि पढ्छौँ। यो फोटोन भनेको जुन एउटा मेटल सर्फेटमा स्ट्राइक भएर पछि ब्याक जान्छ, त्यसको बारेमा हामी अलिक डिटेलमा पछि चाहिँ हामी डिस्कस गर्छौँ है त। अनि
यो व्हाट इज मोडर्न फिजिक्स ओके यो मोडर्न फिजिक्स भनेको मैले भने माइक्रोस्कोपिक फिजिक्स अहिले लेटेस्ट चाहिँ जुन डिस्कस भइराखेको छ हाम्रो त्यसलाई चाहिँ हामीले माइक्रोस्कोपिक पार्टिकल्सको स्टडीलाई हामीले मोडर्न फिजिक्स भन्छौँ ओके यो हामी टेम्परेचर स्केलहरू र्युमर स्केलहरू र्याङ्काइन स्केलहरू हामी यो थर्मोमिटर यो जुन हिट एन्ड थर्मोडाइनामिक्स पढ्ने बेलामा डिटेलमा पढ्छौँ अहिले चाहिँ म जस्ट तपाईँहरूलाई के सोध्न कस्तो खालको क्वेसन सोध्न भन्छु भन्दाखेरि हामी जुन टपिकमा जान्छौँ त्यो बेलामा हामी डिटेलमा कुरा गर्छौँ तपाईँहरूलाई चाहिँ जस्ट अहिले चाहिँ फिजिक्सको बारेमा चाहिँ जस्ट बेसिक कुराहरू के यो गर्दा के हुन्छ त्यस्तो टाइपको क्वेसन्सहरू म सोध्दिनँ आग्रह गर्छु अनि यहाँ एकजना अञ्जलीले व्हाट इज नन साइन्स भन्नुभएको छ यो नन साइन्स भनेको चाहिँ जस्तो यो साइन्स बाहेक म्यानेजमेन्ट ग्रुपहरूलाई भन्न खोजेको हो त्यसलाई चाहिँ नेगेटिभली नलिँदा हुन्छ जस्ट म्यानेजमेन्ट ग्रुप अथवा अरू ग्रुपहरूलाई चाहिँ नन साइन्स भनेर भन्न खोजेको है त ओके सर केमिस्ट्री बायोलोजी पढ्नलाई कतिको इम्पोर्टेन्ट छ सर ओके यो +2 मा चाहिँ तपाईँहरूले केमिस्ट्री बायोलोजी फिजिक्स एकदम कम्पलसरी सब्जेक्ट हो है त यो किनकि हरेक सेक्टरमा चाहिने हुनाको लागि चाहिँ इम्पोर्टेन्ट पनि छ भविष्यको लागि त्यही भएर यो चाहिँ एकदम कम्पलसरी सब्जेक्ट हो ओके सर हाउ क्यान वी जोइन क्लास फ्रम टुमारो व्हाट इज द गुगल क्लासरुम कोड ओके फर दिस आवर ओके सर विल हेल्प थ्याङ्क यू सर म यहाँ भाइ बहिनीहरूलाई यहाँ मैले कोड पनि राखिदिरहेको छु एउटा चाहिँ एटेन्डेन्सको लिङ्क र अर्को चाहिँ गुगल क्लासरुम लिङ्क भनेको छु तपाईँलाई चाहिँ भोलिबाट चाहिँ सबै इमेलमा आउँछ सबै कुराहरू तर त्यो इमेल चाहिँ कस्तो भन्दा गुगल क्लासरुममा क्या आजको जस्तो पिडिएफ फाइल पनि तपाईँले पाउनुहुन्छ मेरो प्रेजेन्टेसनको सरको प्रेजेन्टेसनको होइन र इर्ना म्यामले सुरुमा तपाईँहरूलाई गराइराख्नु भएको थियो त्यसको प्रेजेन्टेसन सबै तपाईँहरूलाई चाहिँ इमेलमा यो गुगल क्लासरुममा राखिदिया हुन्छ अनि तपाईँहरूले चाहिँ आफ्नो सेपरेट फोल्डर बनाउन सक्नुहुन्छ मोबाइल युजरले पनि ल्यापटप युजरले पनि पक्का न पक्का नलेज चाहिँ हामीले गेन गरेकै हुन्छ र त्यो नलेजलाई चाहिँ सेभ गर्नको लागि चाहिँ हामीले तपाईँहरूलाई यी सबै कुराहरू पठाउनेछौँ है त अब कसैलाई केही क्वेसन छ भने यहाँ ओके सैराज कार्की ल तपाईँले माइक अन गर्नुहोस् न सर हामीलाई त्यो कोर्सहरूको फाइलहरू पनि प्रोभाइड गर्नुहुन्छ हो हामी पढाइसकेपछि त्यो कोर्स चाहिँ त्यो पिडिएफ चाहिँ हामी गुगल क्लासरुममा चाहिँ प्रोभाइड गर्छौँ तपाईँहरूले त्यही कनेक्ट गर्न सक्नुहुन्छ है त गुगल क्लासरुममा थ्याङ्क यू सर ओके ओके यहाँ एकजनाले मलाई सर हजुरले के कलेज कुन कलेज पढाउनुहुन्छ भनेर सोध्नु भएको छ अनि कलेज भनेर मैले चाहिँ सेलिब्रेसन कोएड कलेज चाहिँ मेरो फुल टाइम कलेज हो त्यहाँ पढाउँछु सेलिब्रेसन कलेज चाहिँ जुन जोरपाटीमा छ तपाईँहरूले त्यहाँको बारेमा डिटेलमा बुझ्न पनि सक्नुहुन्छ तपाईँहरू एकदम राम्रो पनि छ एकपल्ट बुझ्दैमा केही हुँदैन एकपटक सबैले बुझ्न पनि सक्नुहुन्छ अनि सेलिब्रेसन कलेज लगायत म गोल्डन गेट कलेजमा चाहिँ के पार्ट टाइम इन्क्लुड छु अनि अरू अझै एउटा कलेज चाहिँ जोरपाटीतिरै इन्क्लुड छु है म 3 ठाउँमा आबद्ध छु अहिलेसम्म अनि केही इन्स्टिच्युटहरूमा पनि आबद्ध छु ओके सर म्यानेजमेन्टको इन्ट्रान्समा पनि फिजिक्सको क्वेसन आउँछ म्यानेजमेन्टको इन्ट्रान्समा चाहिँ फिजिक्सको क्वेसन आउँदैन है ओके ओके चाहिँ मैले एन्सरहरू चाहिँ पाइसकेँ यो तपाईँहरूले चाहिँ पाइसक्नु भयो होला मैले नि क्वेसन्सहरू अरू क्वेसन केही छ सर 11 मा नेपाली र सोसियल कम्पल्सरी छ र सागर सर 11 मा नेपाली कम्पल्सरी हो भने सोसल वा म्याथ हो अब म्यानेजमेन्टले सोसल स्टडिजलाई कम्पल्सरी रूपमा लिएर गएको हुन्छ र होइन बिजनेस म्याथ पढ्छु भन्न पनि पाउँछ तर सामाजिक शिक्षा चाहिँ म्यानेजमेन्टलाई कम्पल्सरी हुन्छ अनि साइन्स पढ्ने विद्यार्थीलाई कि म्याथ पढ्नुपर्ने हुन्छ कि सामाजिक शिक्षा पढ्नुपर्ने हुन्छ ओके यहाँ चाहिँ जस्तो हाम्रो नेपाली र सोसियल कम्पल्सरी छ र यो भइसक्यो सर एड म्याथ र कम्पल्सरी म्याथमा के डिफरेन्स छ एडिसनल म्याथ र कम्पल्सरी म्याथ भने छुट्टा हुन्छ सागर सर यसमा चाहिँ छैन अहिले गरेको छैन एडिसनल म्याथमेटिक्स भनेको चाहिँ तपाईको लागि कक्षा 9 र 10 को लागि थियो अब कक्षा 11 मा चाहिँ कि तपाईलाई बेसिक म्याथमेटिक्स मात्र भने हुन्छ म्याथमेटिक्स अनि अर्को चाहिँ एप्लाइड म्याथमेटिक्स भने हुन्छ तर साइन्स लिएर पढ्ने विद्यार्थीले म्याथमेटिक्स लिएर पढ्नुहुन्छ जसलाई हामी बेसिक म्याथमेटिक्स भनौँ न यो चाहिँ बिसी बज्राचार्यको त्यसपछि प्रोफेसर डाक्टर केदारनाथ उप्रेतीको फाउन्डेसन अफ म्याथमेटिक्स यता विभिन्न विषयका चाहिँ सब्जेक्टहरू हामीले पढ्नुपर्ने हुन्छ जहाँ चाहिँ अप्सनल म्याथमेटिक्सको पनि मिक्स गरेको हुन्छ तर तपाईँ जो चाहिँ
सामाजिक शिक्षा लिएर पढ्नु भएको छ उहाँले चाहिँ म म्याथ पनि पढ्छु सोसल पनि पढ्छु भन्न पाउनुहुनेछ। ओके, अनि यहाँ मलाई दुईवटा क्वेसन आएको छ। फिजिक्सको पढ्नको लागि म्याथ कम्पलसरी छ भन्नुभएको छ। यहाँ अहिले चाहिँ हाम्रो यो रिसेन्ट कोर्सले चाहिँ फिजिक्स पढ्नेलाई म्याथ नपढे पनि हुन्छ मेडिकल साइन्स जानेलाई, तर पनि म्याथ चाहिँ फिजिक्समा चाहिँ एकदम चाहिन्छ है, म्याथको कन्सेप्टहरू चाहिन्छ। हामी फिजिक्स टिचर्सहरूले त्यो म्याथको कन्सेप्टहरू चाहिँ क्लासमा सबै दिन्छौँ है त। अनि अप्थ्याल्मोलोजिस्ट बन्नको लागि अप्टिक्स पढ्न जरुरी छ भन्नुभएको छ। एकदम है, अप्टिक्सको त +2 मा चाहिँ तपाईँहरूलाई कुनै अप्सन्स हुँदैन है, यो फिजिक्सको चाहिँ कम्पलसरी नै, फिजिक्स पढिसकेपछि कम्पलसरी नै पढ्नुपर्छ। अनि एरोस्पेस र एयरक्राफ्ट छ, यसको लागि चाहिँ हामी पछि डिटेलमा कुरा गर्छौँ। जस्तो अहिले चाहिँ हामी त्यसको लागि चाहिँ मेन कुराहरू जस्तो मोसन कस्तो कस्तो चाहिन्छ तिनीहरू बेसिक कुराहरू चाहिँ पहिला बुझ्नुपर्ने कुरा हुन्छ, त्यसपछि तपाईँहरूलाई बिस्तारै आफै आइडिया चाहिँ आउँछ। ओके सैरस कार्की, केही क्वेसन छ तिम्रो? तिमीले हात उठाए जस्तो लाग्यो, केही छ भने यु क्यान आस्क टु मी है त। यो काठमाडौँ भ्याली भित्र साइन्सको लागि राम्रो कुनै कलेजहरू जस्तै सेन्ट जेभियर्स अनि अरूहरू कुन चाहिँ कलेज छ? ओके, काठमाडौँ भ्याली भित्रको लागि सेन्ट जेभियर्स त अब इन्ट्रान्स दिनुहोस् त्यहाँ जानुहोस्, तर मैले चाहिँ अब तपाईँहरूलाई यो सरले यहाँ पढाउँछ र यहीँ रिफर गर्यो भनेर त म भन्न चाहन्न, तर काठमाडौँ भ्यालीमा म यहाँ अरू 3-4वटामा जति पढाउँछु। तपाईँहरू चाहिँ यो सेलिब्रेसन कोएड कलेज यो रिङ रोड बाहिर छ, यसमा चाहिँ एकपटक अवश्य बुझ्नुहोस्। त्यहाँ चाहिँ जुन एउटा फेसिलिटी छ नि, त्यहाँको सिनियरहरूलाई बुझ्न सक्नुहुन्छ, म कन्ट्याक्ट गराइदिउँला। एउटा कलेजको टिचर अथवा यो प्रोग्राम कन्डक्टर भन्दा पनि तपाईँहरूले सिनियरहरूलाई बुझ्न सक्नुहुन्छ। त्यहाँको होस्टेल फेसिलिटी अब सबै एकदम राम्रो छ। तपाईँहरूलाई स्टुडेन्टलाई केयर कतै बाहिर लगेर त प्र्याक्टिकली फिल्ड भिजिट गराउने कलेज चाहिँ म त्यो 3-4 ठाउँ इन्भल्भ हुँदामा सबैभन्दा बेस्ट चाहिँ मैले यो भेटाएको छु है। यसको बारेमा तपाईँहरूले पछि पर्सनल्ली मलाई फेसबुकमा एड गरेर सोध्न पनि सक्नुहुन्छ। ओके साइरस? ओके सर, थ्याङ्क यू सर। ओके ठिक छ सर। ओके, यहाँ साइन्स म एउटा लास्ट क्वेसन लिएर नेक्स्ट सेसनमा गएँ सर। ओके, साइन्स लिँदा इन्ट्रान्समा 10 मै पढेको क्वेसनहरू आउँछ भन्नुभएको छ। ओके, साइन्स लिँदा इन्ट्रान्समा 10 मै पढेको क्वेसनहरू आउँछ भन्दा पनि त्यसको बेसिक कुराहरू त हुन्छ, तर मोस्टली तपाईँहरूले ब्रिज कोर्समा चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्लास 11 को केही थरथरै कुरा मिल्ने अनि 10 को पनि कुरा मिल्ने टाइपको क्वेसन्सहरू आउने हो, दुईवटा म्यानेज गरेर आउने हो है त। ओके, अब यो ए लेभलको लागि चाहिँ अब काठमाडौँमा यो सेन्ट जेभियर राम्रो छ, मैले बुझेँ चाहिँ मेन किनकि म ब्याचलर्स चाहिँ सेन्ट जेभियर नै पढे हो। यसको बारेमा पछि फर्दर हामी बिस्तारै डिटेलमा कुरा गरौँला है त। ओके, नाउ वी विल गो टु द नेक्स्ट सेसन। के क्वेसन छ भने हामी नेक्स्ट डेहरूमा म अझै लिन्छु। साइन्स पढ्नको लागि के सब्जेक्ट हुन्छ भन्नुभएको छ। अब साइन्समा पनि तपाईँ कुन फिजिक्स ग्रुप जाने हो कि बायोलोजी ग्रुप जाने हो त्यसमा भर पर्छ। फिजिकल ग्रुप पछि इन्जिनियरिङतिर जानुपर्ने हो भने म्याथ, केमिस्ट्री, फिजिक्स अनि यो नेपालीहरू चाहिँ कम्पलसरी हुन्छ, अनि कम्प्युटर पनि लिन सक्नुहुन्छ। त्यस्तै उतातिर चाहिँ जाँदाखेरि हामीले म्याथ नपढे पनि हुन्छ, म्याथ नपढिकन अरू सब्जेक्ट लिनु पर्यो, बायोलोजी पढ्नु पर्यो, फिजिकल ग्रुपले चाहिँ बायोलोजी पढ्नु परेन। ओके, हामी नेक्स्ट सेसनतिर जान्छौँ। नेक्स्ट सेसन जानुभन्दा अगाडि तपाईहरुले म एउटा वेबसाइटमा यसलाई चाहिँ मिनिमाइज गर्नु, मेरो आवाज पनि आउनु पर्यो। तपाईहरु चाहिँ एउटा वेबसाइट joinpd.com मा जानुपर्ने हुन्छ। होप सागर सर विल हेल्प फर दिस, joinpd.com। सागर सर, आर यु देयर? Okay, yes sir, yes. Okay, students are already known about it. अघि हामीले अघिल्लो सेसन पनि गरेका थियौं। सरले डाइरेक्ट लिंक यहाँबाट क्रिएट गर्नु, म पठाइदिन्छु यहाँ। ओके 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 सर। तपाईहरु जोइन पीडीमा यो कोड सर, यो कोड हान्दिरा हुन्छ होला सिधै VLGBYW। All of you go to joinpd.com and सरले स्क्रिन शेयर गरिदिनु होला सर। ओके ओके सर। www.joinpd.com। अघि गइसक्नु भएको जस्तै हो यो। अब यहाँ चाहिँ अघि चाहिँ मैले इन्फर्मेसन राखेको थिएँ, अहिले चाहिँ तपाईलाई अब यहाँ सरले फिजिक्सकै केही कुराहरू गराउनु हुनेछ। Okay, is my screen visible, sir? No? Yeah, it is visible, sir. तो
तपाईँ डाइरेक्ट टिचर्समा गइसकेको छ प्रेजेन्टेसन हजुर हजुर अर्को एसआई हजुर म गइसकेको सर ओके ओके पासवर्ड देखिया छैन सर तपाईँ स्टुडेन्ट भ्यूमा हुनुहुन्छ टिचर्स जानु पासवर्ड यो म ब्याक होइन यतापट्टि माथिपट्टि यतापट्टि अर्को चाहिँ यतापट्टिको चाहिँ हजुर हजुर अर्कोमा यहाँ यो बिएल यो यसमा देखिएन हो त्यसमा सर पासवर्ड देखिएन सर पासवर्ड चाहिँ यसमा यहाँ बिएलजी बिवाइडब्ल्यू देखिया छैन सर एकैछिन है सर बल्ल देखियो बेल्ल देखियो सर ओके मैले च्याट बक्समा राखिदिनेछु ओके बिएलजी बिवाइडब्ल्यू ओके म्यानेजमेन्टको म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरू पनि हुनुहुन्छ भने तपाईँहरू चाहिँ एकदम ट्राई गर्नु यो ब्रिज कोर्सको बारेमा बुझ्नुहोस् थोरै केही न केही इन्ट्रेस्ट जाग्यो भने म साइन्सै पढ्न पनि गर्छु है तपाईँहरू पछि म्यानेजमेन्ट फिल्डमै गयो भने +2 पढिसकेपछि जान सकिन्छ है त म्यानेजमेन्ट पढे पनि क्लास लिँदा फ्रुटफुलै हुन्छ बुझिन्छ केही न केही ओके सबैको भइसकेको छ कि छैन मलाई म्यासेज लेखेर यस सर कनेक्टेड भयो कि भएन जोइन पिडीमा भयो भने मलाई त्यहाँ म्यासेजमा यस अर नो भनेर रिएक्सन दिनु होला दिइसकेपछि मलाई फर्दर स्टार्ट गर्न पनि सजिलो हुन्छ हामी आज थोरै क्लास 10 to 15 मिनट्स बढी लिन्छौँ होला ओके यस अर नो प्लिज टेक्स्ट देयर ओके कसैको नट जोइन कसैको नो यस भनेको छ ओके दीक्षाले सर आई डिडन्ट अन्डरस्ट्यान्ड भनेको छ तिमी के गर भन्दाखेरि join joinpd.com मा जाऊ joinpd.com मा गइसकेपछि त्यहाँ एउटा कोड सरले म्यासेजमा लेख्नु भएको छ त्यो म्यासेजमा चाहिँ त्यो कोड माग्छ त्यहाँ गइसकेपछि त्यो कोड टाइप गरेर अनि आउँछ है त ओके जोइन्ड उज्जवल चौलागाई जोइन्ड ओके जोइन्ड ओके I will wait for 2 minutes. Okay, दीक्षिता भट्ट तपाईँ joinpd joinpd.com वेबसाइटमा जानुहोस् जस्तो तपाईँले त्यहाँ मोबाइलबाट चलाउनु भएको छ भने त्यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ क्यान्सल चाहिँ नगर्ने अनि तपाईँ ब्राउजरमा गएर joinpd joinpd.com मा गइसकेपछि तपाईँले त्यहाँ एउटा कोड माग्छ त्यो कोडलाई चाहिँ हान्दिनु पर्यो कोड चाहिँ म यहाँ स्क्रिनमा देखाइदिएको छु VLG स्पेस नदिकन VLG BYW ओके डन ओके भेरी गुड अलमोस्ट धेरैको जोइन भइसकेको छ ओके ओके डन लेट्स स्टार्ट है त ल जोइन हुँदै हुनुहुन्छ अब यहाँ फर्स्टमा यो E=mc² भन्ने छ यो E=mc² भनेको आइन्स्टाइन मास इनर्जी रिलेसन हो यो आइन्स्टाइन मास इनर्जी रिलेसनले अब तपाईको ब्रिज कोर्स सुरु भइसक्यो है यहाँबाट तपाईको ब्रिज कोर्स सुरु भइसक्यो तपाईलाई व्हिच इज द आइन्स्टाइन मास इनर्जी रिलेसन भनेर सोध्यो भने तपाईले यो रिलेसन चाहिँ टिक गर्नु पर्यो तपाईहरु स्क्रिनशट गर्न सक्नुहुन्छ म पछि यो फाइल पनि डाउनलोड गरेर म पठाइदिउँला सेभ गराएर पीडीएफ गराएर प्रब्लम भएन ओके E=mc² भन्ने छ यो E भनेको इनर्जी हो m भनेको मास हो c भनेको स्पीड अफ लाइट हो यो स्पीड अफ लाइट चाहिँ कति हुन्छ कसैलाई थाहा छ भने तपाईहरु त्यहाँ टेक्स्टमा मेसेजमा टाइप पनि गर्न सक्नुहुन्छ यो आइन्स्टाइन मास इनर्जी रिलेसन भने के रहेछ त E=mc² म तपाईको त्यो टाइप गर्ने क्वेशनमा अझै म गएको छैन यसमा एकछिनमा आउँछु यो पहिला चाहिँ E=mc² लाई चाहिँ जस्तो इनर्जी र मासलाई चाहिँ पहिला छुट्टा छुट्टै स्टडी गरिन्थ्यो तर अहिले चाहिँ के स्टडी गरिन्छ भन्दाखेरि मास र इनर्जी चाहिँ इन्टर रिलेटेड टु इच अदर छन् भनेर भन्न खोजेको जस्तो पहिला इनर्जी र मास इन्डिपेन्डेन्ट थिए अरे तर जब यो E=mc² चाहिँ डेभलप भइसकेपछि हाम्रो के भयो त इनर्जी र मास चाहिँ इन्टर रिलेटेड टु इच अदर रहेछन् ओके यो मैले कभर फोटोमा जस्ट राखेको थिएँ अब अरु कुराहरु हामी विस्तारै गर्दै जान्छौं ओके अब तपाईहरु एन्सरमा दिन सक्नुहुन्छ द पावर अफ लेन्स इज मेजर्ड इन भनेर त्यहाँ गएर टाइप गर्न सक्नुहुन्छ लेन्सको पावर चाहिँ के भनेर मेजर गर्छौं भनेर तपाईहरु त्यहाँ एन्सर दिन सक्नुहुन्छ 26 रेस्पोन्स हाम्रो कनेक्टेड यहाँ त धेरै जना हुनुहुन्छ तर कनेक्टेड चाहिँ 129 जना चाहिँ कनेक्ट हुनु भएको छ 33 रेस्पोन्स आएको छ
पावर अफ लेन्सको युनिट जस्तो पी हाम्रो क्लास 9 10 मा पनि पढ्नु भएको थियो पावर अफ लेन्स इज मेजर्ड इन व्हाट राइट द युनिट ओके आई होप मोर रेस्पोन्स दिनुहोस् बिग्रिए पनि ठिक छ अहिले बिग्रिएर केही हुँदैन पछि एक्जाममा बिग्रिनु भएन द पावर अफ लेन्स इज मेजर्ड इन व्हाट ओके 72 जनाको रेस्पोन्स आइसक्यो ल म अब अरूको पनि दिइराख्नु यति 76 ओके यतिको रेस्पोन्स हेरौँ किनकि हामी अरू क्वेसन्सहरू हेर्न भ्याउँदैनौँ ओके म्याक्सिमम डायोप्टर भेरी गुड है द पावर अफ लेन्स इज मेजर्ड इन डायोप्टर ओके हामी यो अब क्लास 11 मा यो डायोप्टर जुन पावर अफ लेन्स भयो पावर निकाल्ने डिफ्रेन्ट तरिकाहरू हुन्छन् अब लेन्सको बारेमा डिटेल स्टडीहरू हामी क्लास 11 मा गर्छौं ओके 85 जनाको रेस्पोन्स आयो भेरी गुड अब नेक्स्ट क्लासदेखि हाम्रो म्याक्सिमम रेस्पोन्स होस् है त धेरैजना चाहिँ सिक्नुहोस् आज केही प्रब्लम भए पनि हामीलाई पछि पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो यो म्याथमेटिक रिसर्च एन्ड इनोभेसन सेन्टरको जुन फोटो पाउनु भएको छ त्यहाँ फोन नम्बर छ त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ सरलाई चाहिँ हाम्रो सागर सरलाई चाहिँ कन्ट्याक्ट गरेर कसरी गर्ने भनेर डिटेलमा लिन सक्नुहुन्छ मलाई सोध्न सक्नुहुन्छ है त ओके अब म नेक्स्ट क्वेसनमा गएँ What is the value of universal gravitational constant G? यो universal gravitational constant G को भ्यालु चाहिँ कति हो एन्सर दिनुहोस् तपाईले एन्सर पनि चेन्ज गर्दै राख्नुहोस् म एक्सप्लेन पनि गर्दै राख्छु जस्तो हाम्रो ग्राभिटेसन को हाम्रो के थियो हामीले फोर्स अफ ग्राभिटेसन भनेको के हो फोर्स अफ ग्राभिटेसन भनेको दुईवटा बडी एट्र्याक्ट अर रिपेल चाहिँ के हुन्छ त्यसको बेलामा फोर्स चाहिँ directly proportional to product of masses and inversely proportional to the square of the distance between them F is equal to G m1 m2 upon r square हामीले एउटा भ्यालु चाहिँ कन्स्ट्यान्ट लिएको थियौं यो कन्स्ट्यान्ट भ्यालु चाहिँ कति हो तपाईहरुले त्यहाँ चुज गर्न सक्नुहुन्छ है त ओके 85 रेस्पोन्सेस आउट अफ 136 हाम्रो यता चाहिँ धेरै जना नै हुनुहुन्छ होला तर यहाँ चाहिँ 91 रेस्पोन्स ओके 93 very good waiting for 100 response 96 okay 137 97 okay out of 137 97 okay 98 99 one response more okay 100 okay very good now we'll 101 body racha we'll look the response है त okay very good यहाँ दुई तीन जना एक दुई जनाले चाहिँ हाम्रो बी र सी मा लाउनु भएको छ यसको युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट को भ्यालु चाहिँ 1 हो है जसको भ्यालु कति छ त 6.67 into 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर है त केजी -2 भनेको छ पर केजी स्क्वायर भन्न खोजेको यसको भ्यालु चाहिँ कति हुँदो रहेछ त 6.67 into 10 to the power -11 यो चाहिँ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट साइन्टिस्टहरुले मेजर गरे ओके 109 रेस्पोन्स पुग्या रहेछ सबै सिक्दै हुनुहुन्छ बिस्तारै जानुस् कोही प्रब्लम छ भने जोइन पीडी लेटेस्ट जोइन हुनुभएको छ भने joinpd.com मा गएर यहाँ कोड छ BLGBYW त्यो कोड चाहिँ टाइप गर्न सक्नुहुन्छ ओके अब नेक्स्ट क्वेशन छ क्यान एनी नर्मल अब्जेक्ट ट्राभल विथ द स्पीड अफ लाइट कुनै पनि नर्मल अब्जेक्ट चाहिँ स्पीड अफ लाइट सँग ट्राभल गर्न सक्ला कि सक्दैन क्यान एनी नर्मल अब्जेक्ट जस्तो मैले एउटा ढुङ्गा फाले भने त्यो स्पीड अफ लाइट सँग ट्राभल गर्न सकिन्छ कि फाल्न सकिन्छ कि सकिदैन होला नर्मल अब्जेक्ट है नर्मल अब्जेक्ट फाल्नको लागि ह्युमन रिसोर्स नै चाहियो हो त्यो चाहिँ जान सक्छ कि सक्दैन होला ओके 94 रेस्पोन्स विच फर मोर ओके गो अन ट्राइङ गाइज ओके 103 104 okay very good 106 109 response 111 12 okay very good अब हामी रेस्पोन्स हेरौँ है त यो म्याक्सिमम नो मा लाउनु भएको रहेछ ओके भेरी गुड है त हाम्रो कुनै पनि अब्जेक्टहरु चाहिँ यो लाइटको स्पीड भन्दा ट्राभल गर्न सक्दैन अहिलेसम्म कुनै पनि यो रिसर्चहरुले चाहिँ लाइटको स्पीड सँग ट्राभल गर्न सक्दैन भनेर भनेको छ अनि यसमा के छ भन्दाखेरि एउटा थ्योरी अफ रिलेटिभिटी भन्ने छ तपाईहरुको अहिले फ्री टाइममा कहिलेकाहीँ भयो भने थ्योरी अफ रिलेटिभिटी के हो युट्युबमा खोजेर पनि हेर्न सक्नुहुन्छ
त्यसमा चाहिँ जस्तो तपाईहरुले कुनै अब्जेक्ट चाहिँ लाइटको स्पिडसँग फाल्न सक्नुभयो भने त्यो थ्योरीले मात्र भने है, यसले एक्सपेरिमेन्टली भेरिफाइड त भएको छैन। कुनै पनि अब्जेक्टलाई लाइटको स्पिडले फाल्नुभयो भने त्यसको मास चाहिँ डबल हुन्छ भनेर भन्छ, त्यो थ्योरीले भनेको छ, एक्सपेरिमेन्टली चाहिँ भ्यालिड भएको छैन। त्यही भएर नो इज द करेक्ट एन्सर। ओके, 118 रेस्पोन्स आएको रहेछ। द इन्स्ट्रुमेन्ट युज टु मेजर इलेक्ट्रिक करेन्ट। ओके, इलेक्ट्रिक करेन्ट त अब थाहा छ, इलेक्ट्रिक करेन्टमा इलेक्ट्रोन्सहरू फ्लो भएको हुन्छ। मैले यहाँ जुन भनिराखेको छु त्यो पनि दिमागमा राख्नुहोस्, एन्सर पनि दिनुहोस्। इलेक्ट्रिक करेन्ट भनेको हाम्रो फ्लो अफ इलेक्ट्रोन्स हो, इलेक्ट्रोन्सहरू फ्लो भइराखेको छ, त्यसलाई हामीले इलेक्ट्रिक करेन्ट भनेर भन्छौँ। अब यसलाई चाहिँ हामीले मेजर गर्नको लागि युज हुने डिभाइसलाई के भन्छौँ? प्लिज ट्राई इट। हामीले इलेक्ट्रिक करेन्टलाई मेजर गर्न युज हुने डिभाइसलाई हामीले के भन्छौँ? The instrument used to measure electric current is what? Okay, 79 response. Okay, 86, 87. तिमीहरुले इन्ट्रान्समा टाइम म्यानेजमेन्ट पनि चाहिन्छ, त्यही अनुसार अहिले एन्सर दिन ट्राई गर्यो भने बेस्ट हुन्छ। अनि अहिले चाहिँ कतै अप्सनहरु जस्तो नेटहरुमा खोजेर एन्सर पाउन सक्छौ, तर त्यसो नगर्ने है त। त्यो गर्यो भने तिमीहरुको आफ्नो ग्रो अप हुँदैन के। अहिले त एन्सर पाउँछौ तर आफ्नो ग्रो अप हुँदैन, अहिले बरु बिग्रियोस्। That is not a great deal, but पछि एक्जाममा चाहिँ मिलाउनको लागि अहिले आफै बिगारेकै राम्रो बरु है। बिगार्यो भने त सकिन्छ, जानेको छ भने त इट्स ओके। ओके ल, द इन्स्ट्रुमेन्ट युज्ड टु मेजर इलेक्ट्रिक करेन्ट। ल लेट्स सी द रेस्पोन्स। एमिटर। एमिटर चाहिँ करेक्ट एन्सर हो है, करेन्ट मेजर गर्ने। एन्सर चेन्ज नगर न, चेन्ज गर्नु हुँदैन के। ठिक छ, हामी डिस्कस गर्छौँ, त्यो पछि सच्चाएर त आफू गल्ती भयो नि त, नसच्चाउ। मान्छे चिनिँदैन क्यारे है। एमिटर भने के हो त? हाम्रो करेन्ट मेजर गर्न युज हुने डिभाइस। त्यस्तै यहाँ छ भोल्ट मिटर। भोल्ट मिटर भनेको चाहिँ तिम्रो कुनै पनि डिभाइसमा चाहिँ कति पोटेन्सियल गइराखेको छ, कति पावर सप्लाई, जस्तो 5 भोल्ट 6 भोल्ट, तिमीहरूको घरमा 220 भोल्टको आउँछ, त्यो पोटेन्सियल कति गइराखेको छ, यो के हो त? भोल्ट मिटर हो। त्यस्तै यो ग्याल्भ्यानोमिटर भन्ने छ। ग्याल्भ्यानोमिटरको बारेमा मैले एउटा यहाँ क्वेसन राखेको छु जस्तो लागेको छ, नराखेको भए म भनिदिन्छु। एकछिनमा म यसको बारेमा बोलिन है त, ग्याल्भ्यानोमिटरको बारेमा। अहिले राखेको छैन, मैले बिर्सिएँ भने मलाई सम्झाऊ है त एकजनाले। ओके, ग्याल्भ्यानोमिटरको बारेमा म पछि भन्छु। अनि यो पोटेन्सियोमिटर पनि जस्ट एउटा पोटेन्सियल मेजर गर्ने नै हो पोटेन्सियोमिटर। हामीले यो रियोस्ट्याट भन्ने हुन्छ एउटा डिभाइस, त्यतातिर मोस्टली युज हुन्छ। करेन्टलाई चाहिँ हामीले भेरी गर्नको लागि पनि युज हुन्छ यो डिभाइस है त। जस्ट अहिले चाहिँ एमिटर भनेको के हो त? करेन्ट मेजर गर्ने डिभाइस। यसको करेन्टको हाम्रो एसआई युनिट भनेको एम्पियर, AMPERE। तपाईहरुलाई मैले अहिले एउटा क्वेसन सोधे पनि अरु कुराहरु पनि भनिराखेको छु है। करेन्टको एसआई युनिट चाहिँ के हो त? एम्पियर, AMPERE, एम्पियर। ओके, अब म नेक्स्ट क्वेसनमा जान्छु। ओके, इन्स्ट्रुमेन्ट युज टु डिटेक्ट द फ्लो अफ करेन्ट। कुन इन्स्ट्रुमेन्ट चाहिँ हाम्रो फ्लो अफ करेन्टलाई चाहिँ डिटेक्ट गर्ने, चेक गर्न मिल्छ? कुन डिभाइसले चाहिँ हाम्रो फ्लो अफ करेन्टलाई चाहिँ चेक गर्न मिल्छ? इन्स्ट्रुमेन्ट युज टु डिटेक्ट द फ्लो अफ करेन्ट कुन होला? ओके, यता 149 हुनुहुन्छ, कसैलाई जोइन हुन गाह्रो भएको होला, यता चाहिँ अलिक कम हुनुहुन्छ। ओके, instrument used to detect the flow of current. Which instrument is used to detect the flow of current? Okay, 70 only, fast हुनु पर्यो है। त म यसमा चाहिँ चाँडै नै हेरेँ, रेस्पोन्स अलि चाँडै आएन। ओके, very good. Galvanometer is a ग्याल्भ्यानोमिटर इज इजी एन्सर। यहाँ प्लिज लेभल अप इजी भयो भन्दैछ। तिमीलाई मात्र एकजनालाई इजी भयो भने हामी बिस्तारै लेभल अप हुँदै हुँदै जान्छौँ नेक्स्ट सेसनबाट, किनकि अब यहाँ सबै एउटै लेभलको स्टुडेन्ट त हुँदैन है त। त्यही भएर हामी बिस्तारै लेभल अप हुँदैछौँ है त। कसैलाई त्यही कुराहरू पनि थाहा नहुन सक्छ, किनकि इन्ट्रान्समा त्यो बेसिक कुराहरू पनि सोधिएको हुन्छ। ओके, द रेसिस्टेन्स अफ अ conductor is inversely proportional to the भनेको छ।
यो कन्डक्टरको रेसिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के हो त्यो लेख्न सक्नुहुन्छ तपाईहरुले। Okay, resistance of the conductor is inversely proportional to it. The resistance of the conductor is inversely proportional to it. हामी एज अ फर्स्ट स्टेपमा छौं, बेसिक कुराहरु बुझ्नु पर्यो, त्यसपछि हामी जाँदै गर्छौं। एरिया अफ क्रस सेक्सन हेर त, अब यहाँ कतिले त बिगारेको छ, सबै कन्फिडेन्ट त छैन, त्यही भएर हामीले बेसिक कुराबाट बिस्तारै अघि बढ्ने हो। एरिया अफ क्रस सेक्सन, ओके, इट्स करेक्ट एन्सर इज एरिया अफ क्रस सेक्सन। यहाँ आर इजिकल टु हाम्रो फर्मुला रो है, यो यस जस्तो हो, यसलाई चाहिँ नेपाली 9 भन न, नेपाली 9 जस्तो लेखा हुन्छ, माथि घुमाएको हुन्छ, कम्प्युटरमा चाहिँ अलि यस्तै तरिकाको सिम्बल आएको हुन्छ। यहाँ वेयर रो इज रेसिस्टिभिटी हो है, यहाँ मैले एउटा यो फोटो राखेको थिएँ नेटमा भेटाएर, तर यो डेन्सिटी होइन, यो मिस्टेक हो है। रो इज रेसिस्टिभिटी, वेयर रो इज रेसिस्टिभिटी, यल भनेको लेन्थ हो, अनि ए भनेको एरिया अफ क्रस सेक्सन, वेयर रो इज रेसिस्टिभिटी। हेर त, रेसिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु द एरिया अफ क्रस सेक्सन। जस्तो तिमीहरूलाई रेसिस्टर भन्ने थाहा छ कि छैन? यो रेसिस्टर भनेको रेसिस्टरको काम चाहिँ चार्जलाई चाहिँ अपोज गर्ने, अब्स्ट्रक्ट गर्ने जस्तो बुझ्दा पनि हुन्छ। तिम्रो मोबाइल फोनहरु चार्ज गर्ने बेलामा पनि त्यहाँ के रे चार्जरको टुप्पामा के राखेको हुन्छ? रेसिस्टर राखेको हुन्छ। त्यो रेसिस्टरको काम चाहिँ चार्जलाई चाहिँ अपोज गर्ने। ओके, म यहाँ अहिले केही कुराहरु थोरै केही स्किप गरेको छु, यसको बारेमा म नेक्स्ट क्लासमा अलि डिटेलमा जान्छु। सबैजना प्रेजेन्ट हुनु होला। यहाँ hydrogen bomb is based on which principle? Okay, go on. 79, 80. Okay, 99. I need one more response. 100. Okay, go on, go on, go on. 99 response for okay, 100. है त, फ्युजन इज द करेक्ट एन्सर है। एन्सर चेन्ज नगर न अरूले, त्यो चाहिँ राम्रो काम भएन के। साइन्स पढ्ने स्टुडेन्टले त जे छ त्यही राख्न, नाम देखिदैन। ओके, न्युक्लियर फ्युजन इज द करेक्ट एन्सर है। यो न्युक्लियर फ्युजन र न्युक्लियर फिजनको बारेमा म थोरै भनिदिन चाहे। यो न्युक्लियर फ्युजन भनेको कस्तो भन्दाखेरि, जस्तो दुईवटा सानो लाइटर पार्टिकल्सहरु मिलेर एउटा हेभी पार्टिकल्स भयो भने त्यस्तोलाई हामीले न्युक्लियर फ्युजन भन्छौं। अब पछि हामीले यसका न्युक्लियसको न्युक्लियाई भन्ने हुन्छ। त्यो न्युक्लियाईहरु सानो दुईटा लाइटर न्युक्लियाई मिलेर एउटा हेभी न्युक्लियस फर्म भयो भने त्यसलाई चाहिँ हामीले न्युक्लियर फ्युजन भन्छौं। त्यस्तै यहाँ छ न्युक्लियर फिजन। न्युक्लियर फिजन भनेको कस्तो भन्दाखेरि, एउटा हेभी पार्टिकल्स चाहिँ स्प्लिट भएर लाइट पार्टिकल्सहरु लाइटर न्युक्लियाई भयो भने त्यसलाई चाहिँ हामीले न्युक्लियर फिजन भनेर पनि भन्छौं। हेभी पार्टिकल चाहिँ ब्रेक भएर लाइटर पार्टिकल भयो भने त्यसलाई न्युक्लियर फिजन भन्ने। न्युक्लियर फ्युजन हुनको लागि चाहिँ दुईवटा लाइटर पार्टिकल्स मिलेर चाहिँ एउटा हेभी पार्टिकल फर्म भयो भने त्यसलाई चाहिँ हामीले न्युक्लियर फ्युजन भनेर पनि भन्छौं। यसको बारेमा हामी डिटेलमा पछि डिस्कस पनि गर्छौं। जस्तो क्लास 10 सम्म भनेको तपाईहरुको बेसिक कन्सेप्ट हो। अब हामी हायर लेभलमा अलि डिटेल कन्सेप्ट पनि लिन्छौं। ओके, यहाँ छ एउटा व्हाट इज द फुल फर्म अफ रडार भन्छ, यसलाई राडार पनि भन्छ कही ठाउँ। यो एयरपोर्टहरुमा चाहिँ सिग्नल प्रोसेसिङको लागि युज हुन्छ। यसको फुल फर्म लेख्न ट्राई गर्नु होला। यु क्यान ट्राई इट। व्हाट इज द फुल फर्म अफ रडार अथवा राडार पनि भन्छ। रेडियो डिटेक्सन एन्ड रेन्जिङ हो यसको फुल फर्म। ओके, रेडियो डिटेक्सन एन्ड रेन्जिङ, मैले एन्सर अलि चाँडै नै भनिदिएँ। रेडियो डिटेक्सन एन्ड रेन्जिङ। ओके, रेडियो नेभिगेटियो एन्ड रेन्जिङ, रेडियो। ओके ओके, ल, नो आइडिया, कसैको नो आइडिया। ओके,
आई हेभ हर्ड इट फर द फर्स्ट टाइम। ओके भेरी गुड, अब चाहिँ थाहा पाउनुभयो होला। मैले त्यही भएर एन्सर पनि अलिक छिटो भनिदिएँ। रेडियो डिटेक्सन एन्ड रेन्जिङ, फुल फर्म अफ रडार भनेको रेडियो डिटेक्सन एन्ड रेन्जिङ है त। यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि हाम्रो एयरपोर्टमा तिमीहरूले कहिले देखेको गएको छौ भने पछि पनि देख्छ, त्यहाँ एउटा घुमेको वरिपरि घुमे हुन्छ क्या एउटा टावर माथि चाहिँ, त्यो चाहिँ के हो त हाम्रो सिग्नल प्लेनको लागि सिग्नल गर्नको लागि चाहिँ युज भएको हुन्छ। दिस इज द रेडियो डिटेक्सन एन्ड रेन्जिङ। तिमीहरूको इन्ट्रान्समा कहिले काहीँ एउटा कन्सेप्चुअल टाइपको बेसिक कुराहरू पनि सोध्न सक्छ। म अब 4-7 भयो, हामीले क्लास चाहिँ 4-10 लिन्छौँ। म 3 मिनट्स, के 3 मिनट्समा केही क्वेसन्सहरू गर्छौँ अनि बाँकी चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है त। ओके, यो अप्टिकल फाइबर भन्ने छ। यो हाम्रो अप्टिकल फाइबर चाहिँ जस्तो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले मोबाइल फोन्सहरू अथवा हाम्रो नेटवर्क चलाइरहेको छ नि अहिले, यो वाइफाईहरू चलाउँछौँ, त्यो चाहिँ अप्टिकल फाइबर मार्फत डिफ्रेन्ट सिग्नलहरू छ। यो अप्टिकल फाइबरको बारेमा पनि हामी डिटेलमा डिस्कस गर्छौँ। यसमा एउटा क्वेसन राखेको छु मैले, यहाँ कस्तो हुन्छ भन्दाखेरि म थोरै प्रिन्सिपल भनिदिएँ है। यो अप्टिकल फाइबरमा जब तपाईँले एउटा इन्डबाट लाइट पठाउनुहुन्छ, यो लाइट पठाइसकेपछि यो एउटा पाइप जस्तो छ, यो पाइपमा चाहिँ तपाईँको लाइट एउटा इन्डबाट इन्सिडेन्ट गराउनुहुन्छ। इन्सिडेन्ट गराइसकेपछि यो चाहिँ यहाँ ठोक्कियो, यो ठोक्किसकेपछि अर्को इन्डमा पनि ठोक्कियो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यसरी हाम्रो निक्लिन्छ। यो चाहिँ के हो त, टोटल इन्टरनल रिफ्लेक्सन भयो। यहाँबाट जति पावरहरू गएको छ त्यति पावरको चाहिँ बाहिर सिग्नलहरू प्रोसेस हुन्छ। जस्तो मेरो फोटो अहिले त्यहाँ देख्नु भएको छ, जस्तो अब यहाँ स्क्रिन सेयर गरेको स्क्रिन देख्नु भएको छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सानसानो डिस्क्रिट के सानसानो टुक्रा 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 भएको हुन्छ, तिनीहरू जोइन भएर चाहिँ हाम्रो सिग्नलहरू तपाईँहरू मार्फत देख्नु भएको छ। मैले तपाईँहरूको सिग्नल यता देख्ने भनेकै त्यही सानसानो टुक्रा टुक्रा मिलेर हो। सबै त्यो एकै ठाउँ गराउने काम के हो त, अप्टिकल फाइबरको काम हो। अब यसको बारेमा म पछि डिटेलमा डिस्कस गरिदिन्छु। इट इज युज्ड इन टेलिकम्युनिकेसनमा भयो। यो लेजर भन्ने छ, लेजर पल्स फर टिभी एन्ड कम्प्युटर सिग्नल्स ट्रान्समिट लाइट अनरिचेबल प्लेसहरूमा लाइट ट्रान्समिट गर्नको पनि भयो। जस्तो हस्पिटल्सहरूमा चाहिँ जस्तो इन्टरनल अर्गान्सहरू हेर्नको लागि पनि भयो। यस्तो यस्तो कुराहरूमा चाहिँ युज हुन्छ है त। मैले અહીં भनिसकेँ लास्ट पोइन्टमा चाहिँ सेरिज अफ डट्स, जस्तो सानसानो डट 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 मिलेर चाहिँ हाम्रो फुल पिक्चर देखिने। अहिले जस्तो म त एकदम फास्ट बोले जस्तो देखिराखेको छ नि, यत्तिकै देखिएको छ जस्तो लाग्छ नि, तर चाहिँ के हो भन्दाखेरि सानसानो डट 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 टुक्रा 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 पार्टिकल्स जस्तो भएर मिलेर चाहिँ तपाईँहरूले त्यहाँ मेरो इमेज अथवा स्क्रिनको इमेज चाहिँ देख्नु भएको छ। ओके, अब त्यहाँ यो अप्टिकल फाइबर भन्ने छ। अप्टिकल फाइबरको बन्डललाई चाहिँ एउटा यो भन्छ, यसको त्यहाँ रेस्पोन्स दिनुहोस् त। यो मध्ये 4वटा मध्ये एउटा भन्छ यो अप्टिकल फाइबरको बन्डल। यो चाहिँ तपाईँले +2 मा डिटेल कन्सेप्ट पनि लिन सक्नुहुन्छ। अप्टिकल फाइबरको बन्डललाई चाहिँ के भन्छ होला? Okay, 72 response, 73 response. The bundle of optical fiber is correct. Okay, 93 response last response around the. Okay, यहाँ चाहिँ म्याक्सिमम तल माथि देखियो। यहाँ यसमा चाहिँ अलिक फ्लक्चुएट देखियो है, धेरैजनाको चाहिँ फ्लक्चुएट देखियो। मैले ड्र्याग गर्न बनाएको थिएँ। यो सेकेन्ड अप्सन र फोर्थ अप्सनमा चाहिँ हाम्रो धेरै देखियो। यो सेकेन्ड अप्सन इज द करेक्ट एन्सर है। लाइट पाइप बन्डल अफ अप्टिकल फाइबर, अप्टिकल फाइबरको जुन बन्डल हुन्छ ग्रुपलाई चाहिँ हामीले के भन्छौँ त, लाइट पाइप भनेर पनि भन्छौँ। ओके, अप्टिकल फाइबर वर्क्स अन विच अफ द फलोइङ प्रिन्सिपल भनेको छ। ल फास्ट रेस्पोन्स दिनुहोस् त। मैले भर्खर भनिदिइसकेँ एउटा पाइपमा चाहिँ कसरी ट्राभल हुन्थ्यो, कुन प्रिन्सिपल चाहिँ युज हुन्थ्यो। ओके भेरी गुड, एकदम भेरी फास्ट रेस्पोन्स आइरहेको छ। भेरी गुड, गो अन। ओके 69 70। ओके ओके भेरी गुड, 80 रेस्पोन्स। ओके, यो अप्टिकल फाइबर वर्क्स अन विच अफ द फलोइङ प्रिन्सिपल भनेको छ, कुन प्रिन्सिपलमा चाहिँ अप्टिकल फाइबर वर्क हुन्छ। ओके 88 रेस्पोन्स। ओके गो अन गो अन गो अन, ट्राई इट। 91।
ओके ल लेट्स सी द रेस्पोन्स ओके रिफ्लेक्सन भनेको छ यसलाई चाहिँ हामीले टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइट मैले जस्ट रिफ्लेक्सन मात्र राखिदिएको टोटल इन्टरनल रिफ्लेक्सन भनिसकेपछि तिमीहरूले बुझ्छ जस्तो रिफ्लेक्सन भनेको मैले અહીં कसरी बुझ्नु पर्यो भन्दाखेरि यहाँ हेर त फिजिक्स भनेको कुरा बुझ्ने हो के याद गर्ने भन्दा पनि हेर त यहाँबाट एउटा इन्डबाट लाइट गयो यो लाइट गइसकेपछि यता माथि गयो माथि गएर फेरि रिफ्लेक्ट हुँदै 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 गएर बाहिर निक्ल्यो यो भनेको त रिफ्लेक्सन हो रिफ्लेक्सन भनेको ठोक्किएर जाने रिफ्र्याक्सन भन्ने हुन्छ अर्को REFRACTION रिफ्र्याक्सन हुनु भनेको पास हुने है त रिफ्र्याक्सन भनेको पास हुने ओके आज चाहिँ हामी यति गर्छौं म बाँकी चाहिँ यो अप्टिकल फाइबर पछिको सेसन चाहिँ म नेक्स्ट क्लासमा लिन्छु आज फर्स्ट डे प्लिज प्रिपेयर आफ्नो तरिकाले राम्रोसँग प्रिपेयर हुने अनि यो कन्सेप्टहरुको बारेमा पनि थोरै खोज बुझ यो टाइममा अनि क्लास +2 को चाहिँ तिमीहरूले अनलाइनमा के मेटेरियल्सहरु पनि भेट्न सक्छौ एउटा खुल्लाकिताब.com छ त्यहाँबाट कस्तो कस्तो कोर्स हुन्छ यसो बुझ्न पनि सक्छौ त्यहाँबाट हेर्न सक्छौ है त ओके सागर सर आर यु देयर Yes, sir. I'm here, sir. Thank you very much, sir. Thank you so much for wonderful presentation. I hope students they have got so many queries. So, एकैछिन हामी दुईटा जति क्वेशन लिन्छौं 4:15 हामी इन्ड गर्छौं हुन्छ सर यहाँले प्रेजेन्टेसन अफ गरिदिनु होला ओके ओके सर Okay, dear students, now it's your turn. So if you have any question, you can raise your hand. So we are at the end of today's session. So we will meet tomorrow again with 2 subjects or 3 subjects. So those who have not gone through this our Google Classroom, I would like to request you to go to Google Classroom code I have given already. So from tomorrow you will get the link from Google Classroom. So I would like to request if you have not done yet, I would like to request you to go to there. And attendance link पनि मैले पठाएको छु attendance link पनि तपाईहरुले जोड्दिनु होला so that त्यहाँ मैले एउटा फिडब्याक फर्म जस्तो how did you feel today's first day class भन्ने तरिकाको पनि राखिदिएको छु यहाँले आफ्नो प्रतिक्रिया दिनु होला सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद ओके यहाँ मैले एकैछिन है त म यो कोड दिदै छु फेरि पनि तपाईहरुलाई गुगल क्लासरुम को कोड दिदै छु अब भन्नुस् त ल अभिले आफ्नो माइक अन गर्नुस् सर यो न्यूक्लियर चेन रिएक्सन भनेको चाहिँ के हो न्यूक्लियर चेन रिएक्सन ओके भेरी गुड क्वेशन यो न्यूक्लियर चेन रिएक्सनमा हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुले के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि हाम्रो न्यूक्लियर फिजन र न्यूक्लियर फ्युजन बुझ्नु पर्ने हुन्छ न्यूक्लियर फ्युजन हुने बेलामा जस्तो सानसानो मल्टिपल न्यूक्लियरहरु चाहिँ एउटा चेन बनेर रिएक्ट भएको हुन्छ के अब कसैको एटमिक मास भन्ने कुरा हुन्छ कसैको एटमिक नम्बर भन्ने हुन्छ त्यो न्यूक्लियरहरु मल्टिपल एउटा चेन जस्तो तपाईले नर्मल चेन भनेको लाइनिङ के एरे त्यस्तो टाइपले मिलेर बनेको हुन्छ त्यस्तोमा चाहिँ हामीले चेन रिएक्सन भनेर भन्छौं त्यसको बारेमा डिटेलमा हामी क्लासमा पढ्छौं है त अनि यहाँ सर हामीले कस्तो बुक्स पढ्दा ठीक हुन्छ भनेर प्रकृति अधिकारीले मेसेज लेखेको रहेछ तपाईहरुले चाहिँ अब तपाईहरुको टेक्स्ट बुक त भइहाल्यो अनि तपाईहरुले के फोकस गर्नु भन्दाखेरि यो बिच टाइममा +2 फिजिक्स सिलेबस भनेर एकपटक तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ हामीले पनि प्रोवाइड गरौँला कलेजले पनि प्रोवाइड गर्छ यो इन्स्टिट्युटले पनि प्रोवाइड गर्छ यो म्याथमेटिक्स रिसर्च एन्ड इनोभेसन सेन्टरले हामीलाई पर्सनली कन्ट्याक्ट गर्न पनि सक्छौ हामी प्रोवाइड गर्छौं त्यो सिलेबस अनुसार सानसानो टपिकहरु नेटमा खोजेर बेसिक आइडियाहरु मात्र क्रिएट गर्ने 10 सम्मको साइन्सको कुरा त आइडिया लिन पर्यो माथिको चाहिँ हल्का बेसिक आइडिया के तपाईको टपिकमा जुन अहिले हामीले यहाँ भनिराखेको छौं जस्तो न्यूक्लियर फ्युजनको यिनै कुरा आयो यस्तो कुराहरु चाहिँ हामी गर्छौं कति दिनलाई हो सर यो कोर्स भनेको आई थिंक अलमोस्ट 1 मंथ यस सर सागर सर इट इज फर 1 मंथ or not this यो 1 मंथ को लागि हो सर यो ठ्याक्कै यो असार भरि हो असार भरि हो यो यो मन्थको लागि हो अब हामीलाई पर्सनली कन्ट्याक्ट गर्ने हाम्रो सागर सर ओके हजुरको आवाज मैले गुगल कोडहरु हाल्दिसकेको छु तपाईहरुले डाइरेक्ट त्यसमा कोडै चाहिदैन डाइरेक्ट त्यो मैले दिएको लिंकलाई क्लिक गर्नु होला डाइरेक्टली तपाईहरुले पाउनु हुनेछ मैले त्यो च्याट बक्समा पनि राखिदिएको छु डाइरेक्ट त्यो लिंकलाई क्लिक गर्नुस् पाउनुहुन्छ यस यो कोर्स चाहिँ फ्री अफ र यो फ्री अफ कस्टलाई यसलाई चाहिँ हामीलाई सहयोग गर्ने चाहिँ द सेलिब्रेसन कोएड कलेज हो
र फेरि पनि हामी उहाँ द सेलिब्रेसन कोएड कलेज परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 1 महिनासम्मको लागि 2 पिरियड 3 पिरियडको लागि सम्पूर्ण टिचरहरूलाई व्यवस्थापन गर्दै एमआरआइसी म्याथमेटिक्स रिसर्च एन्ड इनोभेसन सेन्टर प्राइभेट लिमिटेडलाई पनि म्यानेज गर्दै उहाँहरूले जुन एउटा यो विभिन्न जिल्लाका विद्यार्थीहरूलाई चाहिँ यो बराल लिएर बस्ने भन्दा पनि केही न केही कुराहरू सिकुन् ज्ञान पाउन् भन्ने हेतुले सेलिब्रेसन कलेजले हामीलाई यो अफर गरिदिएको हो। सो हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू शिक्षक साथीहरू र यो एमआरआइसी टिम सेलिब्रेसनप्रति अभाव टक्राउन चाहन्छ। र यति भन्दै आजको क्लास चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ। भोलिको तपाईँले रुटिन पाउनुभयो होला मनसिबा नेपाल विथ सब्जेक्ट इज टुमरो रुटिनमा छ हेर्नुहोस्, र छैन भने पनि म तपाईँलाई त्यो गुगल क्लासरुममा पठाइदिनेछु। मैले लास्टचोटि फेरि मैले यो गुगल क्लासरुम र एटेन्डेन्स लिङ्क च्याट बक्समा राखेको छु, यहाँहरूले क्लिक गरेर अगाडि बढ्नु होला। र यति भन्दै विशेष सर आजको कार्यक्रम यहीँ सकिन्छ।